फर्स्ट टाइम आउँदाखेरि चाहिँ कभर हलभित्रै छिरेको थिइनँ क्या म इन्जुर्ड भइसकेपछि चाहिँ यही गेममै छिरेको हो अनि दिदीलाई चाहिँ भनेको थिएँ मैले अरुणा दिदीलाई चाहिँ यो इन्जर्ड भइसकेपछि चाहिँ फर्स्ट टाइम कभर हलमा टेक्दैछु भनेर भनेको थिएँ क्या मैले त्यो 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 चाहिँ यहीँ इन्जर्ड भएको भन्ने चाहिँ भएको थियो तर त्यस्तो डरहरू चाहिँ थिएन अलिअलि स्ट्रेन्थ चाहिँ फिल भइरहेको थियो हुन्छ नि अब त्यो क्राउडसँग बानी छुटिसकेको थियो नि त अनि तर त्यो फ्रेन्डली म्याच भएर पनि होला त्यस्तो प्रेसर पनि थिएन होइन अनि सबैजनाले चाहिँ अहिले नै हतार नगर होइन अब फ्रेन्डली म्याच पनि हो त्यस्तो इम्पोर्टेन्ट म्याच पनि होइन त्यही भएर फनकै हिसाबमै खेल फनकै लागि खेल भनेर भन्दै हुन्थ्यो होइन त्यही भएर त्यस्तो प्रेसर लिएर खेलिनँ अनि जस रेस्ट गर्दै खेलेँ त्यही भएर म इन्जर्ड छु खेल्न सक्दिनँ भन्ने चाहिँ छैन तर स्टिल अब फिजिकल्ली चाहिँ पहिला जस्तो स्ट्रङ छैन नि त त्यही भएर गेममा चाहिँ अब कति कुराहरू ट्राई गर्दा गर्दै पनि आफैले मिस गर्दाखेरि चाहिँ अलिकति नराम्रो चाहिँ फिल हुँदो रहेछ अब पहिला त अब हरेक ट्राईमा स्कोर गरिरहेको हुन्थ्यो जस्तो लाग्छ है अनि अहिले चाहिँ मिस्टेक हुँदाखेरि अलिकति नराम्रो लाग्छ यो लकडाउनले पनि अब धेरै प्लेयरहरूको बानी छुट्यो नि त खेल्ने बानी छुट्यो अनि त्यही भएर म इन्जर्ड भएकै भएर पनि अरूसँग जस्तो अरूले ट्रेनिङ गरेको म इन्जर्ड भएर बसेको भए धेरै डिफ्रेन्स पनि देखिन्थ्यो होला तर त्यस्तो धेरै डिफ्रेन्स छैन जस्तो लाग्छ मलाई त म लड्दाखेरि चाहिँ फ्र्याक्चर भयो भन्ने ठानेको थिएँ कि मैले चाहिँ अब पप साउन्ड आएको थिएँ कि एकदमै प्याट्टै भाँचेको जस्तो फिल भएको थियो मलाई चाहिँ अनि एसियल इन्जुरी बारे पनि राम्रो जानकारी थिइनँ क्या म चाहिँ अनि आयो अनि एक्सरे भयो होइन अनि त्यसपछि हड्डी ठिक छ भने चाहिँ म खुसी भइसकेको थिएँ कि एक दुई दिनमा ठिक हुन्छ भन्ने जस्तो थियो है अनि डक्टरले पनि त्यस्तो प्रब्लम होइन जस्तो छ भन्ने जस्तो कुरा गर्नुभयो कि त्यो बेलामा त एसियल इन्जुरी इन्जर एसियल नै त्यो चुट्टेको त्यस्तो खालको त केही आइडियै थिएन क्या अनि ल दुई दिनपछि एमआरआई गर्नुपर्छ मेरो निज एकदम स्वेलिङले एकदमै ठुलो भएको थियो स्वेल सोलन थियो होइन अनि एमआरआई गर्नुपर्छ अहिले क्लियर हुँदैन त्यही भएर दुई दिन चाहिँ एडमिट गरौँ भन्ने जस्तो कुरा भएन अनि पछि इभन आफ्टर त्यो एमआरआईको रिपोर्ट आएपछि पनि एसियल इन्जुरी हो भन्दाखेरि पनि मलाई त थाहा नै छैन क्या राम्रोसँग अनि अपरेसन गर्नुपर्छ एउटा सानो अपरेसन गर्नुपर्छ भन्ने खालको कुरा गर्नुभयो कि अनि ठिक छ अपरेसन गरेपछि राम्रो हुन्छ भने त्यो अपरेसन गर्नुपर्छ यताउता भने त्यो एन्जाइटी केही पनि थिएन मलाई अवेर त सबैजना अहिले भयो जस्तो लाग्छ अब अलिक अगाडि नै हुनु पर्थ्यो होइन तर पनि अहिले अब हाम्रो टिममा फिजियोथेरापिस्ट हुनुहुन्छ होइन अनि यो गेममा त झन् अहिले प्लेयरहरूको कोचेसहरूको इन्सुरेन्स पनि छ भन्ने सुनेको थिएँ मैले त्यही भएर अवेर भएरै गर्नुभयो होला जस्तो लाग्छ बिहानैदेखि म फिजियोथेरापी सेन्टरमै हुन्थेँ अनि त्यो बेलामा मेरो अलिकति फेरि लकडाउनले गर्दा पनि बिचमा चाहिँ फिजियोथेरापी गर्नु पाएन कि मैले अनि त्यो भएर स्टिफ नै बेन्डै नहुने त्यस्तो भएको थियो कि अनि त्यही भलिबल पनि भएको थिएन पढाइ पनि भइरहेको थिएन होइन अनि पुरा फोकस्डै निमै थिएँ क्या म जहिले फिजियोथेरापी सेन्टरमा जाने अब दाईहरूसँग कुरा गर्ने फिजियोथेरापी गर्ने गरेरै बितिर हुन्थ्यो अरू त त्यस्तो सोच्नै भ्याउँदैन थियो जस्तो लाग्छ परिवार त एकदमै सपोर्टिभ अब धेरै माया गर्नुहुन्छ सबैजनाले होइन अनि त्यो भएर पनि अब इन्जर्ड भएर पनि ला भन्ने खालको भएन अब त्यो बेलामा सपोर्ट पनि फेरि फाइनेन्सियल सपोर्ट पनि आयो अनि इमोसनल सपोर्ट झन् धेरै होइन अब सपोर्टरहरूले चाहिँ केही भएको छैन भन्ने जस्तो कि अब यङ छौ अझै कमब्याक गर्न सक्छौ राम्रोसँग एक्सर्साइज गर भनेर भन्नुहुन्थ्यो कि अनि त्यो भएर चाहिँ फ्यामिली पनि पोजिटिभ नै थियो अब खेल्नुपर्छ अझै मिहिनेत गर भन्नुहुन्थ्यो कुराले त अलिकति असर परिरहेकै हुन्छ होइन स्टिफ नै अब कुद्दाखेरि पनि जम्प गर्दाखेरि पनि त्यस्तो सहज चाहिँ फिल हुँदैन होइन तर पनि अब हाम्रो यो साउथ एसियन गेम अनि सेन्ट्रल जोनको जुन रिजल्ट छ नि हाम्रो जुन सक्सेस थियो नि हाम्रो त्यसले गर्दा चाहिँ अझै अझै हामीले के गर्नुपर्छ यही टाइम हो भन्ने जस्तो भइरहन्थ्यो क्या मलाई चाहिँ एभ्री टाइम यतिले नै पुगेको छैन होइन यो त बल्ल स्टार्ट गर्दैछौँ हामी होइन त्यही कुराले चाहिँ अझै यही इन्जुरीलाई पनि अनि यो पेनलाई पनि बिट गरिरहेको जस्तो लाग्छ भलिबल त घरमै पनि छ अब फिजियोथेरापी सेन्टरमा पनि थियो होइन अलिअलि उफारिरहन्थ्यो होइन हेरेर पनि टाइम बितेर आउँथ्यो तर इन्जर्ड भएर पनि अब 6-7 मन्थ्समै म चाहिँ कोर्टमा जान्थेँ कि हाम्रो स्कुलमा चाहिँ अब जो चाहिँ गाउँ गएको थिएन हाम्रो होस्टेलको बहिनीहरू सरहरू चाहिँ एकदम धेरै म्याचेसहरू खेल्नुहुन्थ्यो क्या अलिअलि प्र्याक्टिस गर्ने होइन जो जो छ त्यहाँनिर त्यसरी प्र्याक्टिस भएर आउँथ्यो अनि एटलिस्ट खेल्न नसके पनि गएर हेर्थेँ एकदमै आनन्द फिल हुन्थ्यो क्या अनि त्यो कोर्टमा गएपछि त पेनै बिर्सिन्थ्यो नि त त्यही भएर भलिबल त अगाडि 6-7 मन्थ्समै छोएँ मैले जति खेल्न सकिन्छ त्यति नै खेल्छु अब जहिले पनि खेल्न त सकिँदैन नि त अब इन्जर्डै नभए भए पनि अब भलिबलबाट चाहिँ बिदा हुन त पर्थ्यो नै होइन खेल्ने त कति टाइम नै हो र जस्तो फिल हुन्थ्यो तर त्यही भएर पनि यो इन्जुरीले चाहिँ मलाई यस्तो भयो भन्ने फिल भएको छैन।
हाम्रो टिमले पनि अब जति खेल्नु पर्ने त्यति अझै खेला छैन जस्तो लाग्छ होइन तर हाम्रो मात्रै नराम्रो भएर पनि होइन अरू अरू अब हाम्रो ओपोनेन्ट छ नि उनीहरूको पनि कम्बिनेसन मिलिरहेको छैन जस्तो लाग्छ कि मलाई अब धेरै लङ ग्याप भयो नि त यो कोभिडले गर्दा पनि सबैजना आफ्नै घर घरतिर हुनुहुन्थ्यो ट्रेनिङ राम्रोसँग भएन अनि ल आफै घरमै अब फिटनेस मेन्टेन गराउनु भएको भए पनि त्यो टिम गेम हो नि त अब कोर्टमै खेल्नुपर्ने हुन्छ अब कम्बिनेसन कति कम्बिनेसनकै कुरा हो होइन टिम गेम हो त्यो भएर चाहिँ अझै सबैजना एकदमै राम्रोसँग कम्बाइन्ड भएको छैन जस्तो लाग्छ कि मलाई चाहिँ अब बिस्तारै अब भर्खर यो थर्ड टुर्नामेन्ट हो यो कोभिडपछि होइन त्यही भएर बिस्तारै अझै राम्रो हुँदैछ टिमहरू जस्तो लाग्छ त्यही नै हो अब यो कोभिडले गर्दाखेरि अलिकति असर परेको हो सबै टिमलाई बिस्तारै अब फर्ममा आउँदैछन् अब गेम हुने नै हो भने चाहिँ ट्रेनिङ अलिकति ढिलाइ भइसक्यो जस्तो लाग्छ मलाई अलिक मजासँग प्रिपेयर गरेकै हुन्छ नि अब सिक्स मन्थ जस्तै प्रिपेयर गरेर जानु पाएको भए चाहिँ अलि धेरै राम्रै हुन्थ्यो होला झन् होइन अब गेम हुने नहुने पनि स्योर नभएर पनि होला सायद यो क्लोज क्याम्प नभएको एकदम पोजिटिभली लिइरहेको छु मैले भने नि अब साउथ एसियन गेम सेन्ट्रल जोन बल्ल सुरु गऱ्यौँ हामीले होइन अलिकति सबैमा आश जागेको छ नि त ल वुमेन्स टिमले के गर्ला भनेर अनि हामीले चाहिँ त्यो अब अझै राम्रो राम्रो रिजल्टहरू ल्याउन चाहिँ तत्पर छौँ जस्तो लाग्छ त्यही भएर एकदम पोजिटिभली लिइरहेको छु यो एसियन च्याम्पियनसिपलाई चाहिँ एसियन च्याम्पियनसिप नभएको पनि होइन अस्ति एसियन गेम हामीले खेल्न पाएन नि त्यो भएर पनि अझै अब हामीले चान्सै पाएन नि त त्यो बेलामा अनि ल वुमेन्स टिमले पनि चान्स पाएको भए चाहिँ केही ऱ्याङ्कहरू चाहिँ बढाउँथ्यो होला भने चाहिँ बनाउने नै छौँ होइन अनि अहिले अब यङ टिम भनौँ कि अब कस्तो टिम भनौँ न्यू टिम छ नि जुन हाम्रो पहिलाको साउथ एसियन गेम पछिको यो अहिलेको टिम चाहिँ अझै बढी एनर्जी एनर्जेटिक छ जस्तो लाग्छ कि मलाई अब यङ प्लेयरहरूसम्म अनि त्यो भएर कम्बिनेसन पनि राम्रै छ क्या अहिलेको टिमको अनि त्यही भएर राम्रै छ एकदम सबैजना एक्साइटेड थियौँ अल्टिमेट गोल नै एसियन च्याम्पियनसिप हो होइन अहिलेसम्म एसियन गेमै खेलाएको छैन नेपालले अब एसियन गेममा एकदमै राम्रो पर्फर्म गर्ने होइन सकेसम्म ऱ्याङ्कमै आउने टार्गेट छ अनि अब फिजियोथेरापिस्टहरूले डक्टरहरूले पनि धेरै वर्ष चाहिँ खेल्न सक्दैन अब म्याक्सिमम् खेल्यो भने 7 इयर्स भन्नुभएको छ मलाई त्यही भएर मेरो पनि धेरै खेल्ने प्लान त थिएन पहिल्यैदेखि भलिबलमै रहन्छु केही गर्छु भलिबलमै हुन्छ होइन मेरो लाइफ चाहिँ तर 5 इयर्स चाहिँ अब खेल्ने प्लान छ अब हेरौँ के हुन्छ नेदरल्यान्डको जस्तै टिम चाहिँ हाम्रो पनि होस् भन्ने जस्तो लाग्छ त्यही भएर पनि धेरै मिहिनेत गर्न मन लाग्छ क्या अब म चाहिँ एउटा क्लबमा गएर खेल्न गएको हो नि त खासमा त्यो क्लबको अब के भन्ने अब ट्रेनिङ गराउने तरिका हुन्छ नि तिनीहरू प्लेयरहरूले पाउने फेसिलिटिजहरू चाहिँ हाम्रो नेसनल टिममा पनि हुँदैन भन्छु कि म हरेक इन्टरभ्यूमा भन्छु यो है त्यो हुँदैन भन्ने भन्दा पनि अब त्यस्तै बनाउनु पर्छ भनेर लागेको छु कि म चाहिँ अनि त्यही हो नेदरल्यान्डको कुरै गर्नु लाग्दैन खासमा मलाई